नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी फेरि केही छलफल लिएर आएको छौँ। खुसी कहाँ छ यो विषयमा हामी केही बहसहरू, केही छलफलहरू अगाडि बढाउँदैछौँ। खुसी कहाँ छ क्या, हामी हाम्रो खुसी हामीले नर्मली हाम्रो खुसी हामीले खोज्दा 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 जुन डिप्रेस हुने साथीहरू हुनुहुन्छ, खोज्दा खोज्दा अड्किने, लटपटिने, कहाँ जाने कहाँ जाने, के कता हो खुसी, के गर्ने, कसो गर्ने, कसरी गर्ने, ओहो म त रुमल लिएँ, म त हराएँ, म त कहाँ गएँ, म सक्दिनँ कि क्या हो अगाडि बढ्न, मैले त खै के हो, मेरो लाइफ त मिठो नहोला जस्तो छ भनेर आफ्नो खुसी कहाँ हो कहाँ हो, कागको कुहिरो जस्तो रण बुल्नमा पर्नेहरू धेरै हुनुहुन्छ है। त्यो त्यही क्रममा हामी आज खुसीको विषयमा अलिकति बहस गर्न ट्राई गर्छ है। खुसी कसले भन्छ, आफूभित्र छ, कहिले भन्छ बाहिर छ, कसले कहाँ छ भन्छ, खरि कहाँ छ भन्छ, खुसी हेरो छैन र सजिलो हुनलाई त ठिकै छ, खुसी उसले पाइरहेछ, उसको लाइफमा खुसी छ ऊ, तर सजिलो नहुने साथीहरू छन् नि, सजिलो नहुने धेरै हुनुहुन्छ नि त। विशेष त अब आफूलाई मानसिक समस्या हुने साथीहरू जति खुसी नहुनको लागि चाहेर पनि, कति खोज्दा पनि नसकेर हार खाएर पछि आफै लटपटेर रण बोल्नमा परेर आफ्नो खुसी आफैले ल रहन्छ, मेरो जिन्दगीमा खुसी भन्ने चिज रहन्छ, अब म त मेरो लाइफ यतिकै बित्ने भयो, यतिकै सिद्धिने भयो, यतिकै म त हस नहस हुने भएँ, मेरो जिन्दगीमा खुसी नभएर म अब मेरो यस्तै रहेछ, ठिकै छ, केही छैन, अब मैले सोचे जस्तो भएन, मैले रोजे जस्तो, मैले खोजे जस्तो, म अब लगभग यो जिन्दगीमा, मेरो यो जुनीमा चाहिँ मेरो खुसी रहन्छ भनेर तडपिनेहरू धेरै हुनुहुन्छ है। त्यो तडपाई अब क्षणिक भयो नि त, ठिकै छ, केही छैन, क्षणिक त्यो तडपाईले, क्षणिकले त केही फरक पर्दैन, अलिअलि चिन्ता डर बेचेन, जिन्दगी जिउने क्रममा अलिअलि खुसी हराए जस्तो, अलिअलि अलिअलि आज असहज, आज लाइभ हो विष्णु ब्रदर, लाइभ है, खुसी हराए जस्तो केही छिनमा खुसीहरू आइहाल्छ नि, ती सामान्य कुरा हो, ती खुसी हराउनै गर्दाखेरि चाहिँ मान्छेलाई जिन्दगी जिउनलाई त्यति नै हराएका खुसीहरूले नै साथ दिन्छ क्या, किनभने उसलाई त अनुभव हुन्छ, अनुभूति हुन्छ उसलाई, उसको ती नै हराएका खुसीहरूले पछि नयाँ नयाँ खुसीहरू ल्याउन सजिलो हुन्छ, नयाँ नयाँ जिन्दगी जिउन, नयाँ तरिका, त्यो तरिकाले सकिएन अर्को तरिकाले, त्यो पनि सकिएन अर्को, फेरि नेक्स्ट तरिकाले खुसीहरू निकाल्न जिन्दगीमा सहज, खुसी भनेको कम्फर्टेबल, सजिलो, दुःखको जति छ त्यतिमा रमाउने, आनन्द जे छ त्यसमा स्वीकार्ने, अलिअलि प्रगतिको लागि दुःख गर्ने, त्यो बढी सोच विचारहरूलाई पनि आफ्नो नियन्त्रणमा राख्ने, कग्निटिभ खुसी भनेर पहिला बुझ्नु है, राम्रोसँग खुसी चाहिँ बुझ्नु, पहिला खुसी भनेको बुझेन भने चाहिँ खुसी नै कन्फ्युज हुन्छ क्या, खुसी भनेको बुझेन भने विषयहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित भएर विशेष गरी मनोपरामर्शको हिसाबले काउन्सिलिङ साइकोथेरापीको आधारमा बसेर यस्ता बहसहरू छिर्ने गर्छौँ है। त्यस कारण मान्छेलाई कतिपय कुराहरू चाहिँ अलि नबुझ्या लाग्न सक्छ, किनभने यो बहस चाहिँ नितान्त मेन्टल हेल्थसँग सम्बन्धित, विशेष मानसिक स्वास्थ्यसँग सम्बन्धित, त्यसरी मनोरोगसँग सम्बन्धित भएर हामी खुसीलाई आधार बनाउन ट्राई गर्छौँ। हामी फिलोसोफीका कुरा, हामी साइकोलोजीका कुराहरू अलिकति जीवनका प्रत्यक्ष लाइफसँग, लाइफमा घट्ने घटनाहरूसँग सम्बन्धित आफ्ना जिन्दगीमा भोगाइहरू, अनुभूतिहरू, तिनै दुःख दर्द पीडा, ती सामान्य विषयमा अलिक जटिल अर्थहरू खोज्न ट्राई गर्छौँ है। यहाँ हावाको माहौल बनाउँदैनौँ, यहाँ अन्दाजहरू गर्दैनौँ, त्यो के भन्छ, त्यो गफको लड्डु चढाउँदैनौँ, यो प्र्याक्टिकल कुरा गर्छौँ, जे हो त्यही, जसरी पीडित छ त्यसै गरी, जसरी आफूलाई असहज र बेचैन छ त्यसै गरी प्रयोगत्मक तरिकाले आफूलाई सहजीकरण गराउन, सामान्य बनाउन, आफ्नो पीडाहरूलाई मिलाउन, सकेसम्म आफैले मिलाउन ट्राई गराउनलाई यी बहसहरू, यिनै सूत्र सिद्धान्तहरू प्रस्तुत गर्ने, त्यस्तो कार्य गरिन्छ है। विशेषतः खुसी भन्ने बित्तिकै आफूलाई सजिलो, ठिक छ, यतिको ठिक छ, कतिको यतिको ठिक छ, ठिकै छ, आनन्द छ, डर सर ठिकै छ, चिन्ता बेचेन त्यो पनि ठिकै छ त, के अलिअलि चिन्ता के भयो त,
शङ्का विशङ्का उपशङ्का ठिकै छ, आर्थिक पक्ष ठिक छ, व्यवहार ठिकै छ, यतिकै मलाई चल्छ, परिवार ठिक छ, यही त हो, अलिअलि गाह्रो साह्रो त्यो पनि मिल्छ, यस्तै हो त जिन्दगी, गाह्रो साह्रो त हुन्छ नि जिन्दगीमा, उयो हो खुसी भनेको, यतिलाई खुसी मान्ने हो, यतिलाई मान्ने पनि नि यही हो खुसी, खासमा खुसी भनेको यो हो। अब कुरो कहाँ अड्क्यो त भने मेरो दैनिकी चलाउन नसक्नु, मैले सोचे जस्तो हुन नसक्नु, सोचे जस्तो भनेको चाहिँ फेरि धेर सोचेर सोचे जस्तो नभएर त्यसलाई मानिँदैन, फेरि सोच्नु पर्ने छ, यति यति सोच्नु पर्ने छ, यत्रो सोचेर अनि मैले यत्रो सोचेर अनि मैले सोचे जस्तो भएन भन्ने कुरालाई चाहिँ खुसी मान्न सकिँदैन, त्यो त्यो कुरो त्यो त्यो चाहिँ अब ल यत्रो सोच्यो, धेरै सोचेको थियो, पाइयो यति, ठिक छ, धेरै सोचेको थियो पाइएन, ठिकै छ, केही छैन भन्छ भने त्यो पनि खुसी हो, फेरि थोरै सोचेको छ धेरै पाउँछ ठिकै छ, के ठिकै छ भयो भने खुसी हो, ठिक छ, मलाई मेरो जिन्दगी स्वीकार्य छ, म मलाई स्वीकार्छु, म कुनै पनि परिस्थिति स्थिति घटना दुर्घटना नर्मल्ली मलाई सामान्य लाग्छ, अब एकदम सेफ्टी सेक्युरिटी अलिकति डरलाग्दो कसैको एकदम हुनै नसक्ने कुराहरू अभिघातजन्य ट्रमाहरू दर्दनाक यसरी फेस गर्यो भने केही समय दुखी बेचेन होला, त्यसलाई डिफेन्स गरौँ होला सकेसम्म, डरलाग्दा रोग व्याधिहरू ठिकै छ त्यसलाई डिफेन्स गरौँ, त्योसम्मलाई मिलाउनसम्म पाए, तर त्यो खुसी नर्मल्ली हामी हाम्रो मुड के मनको स्थिति जतिखेर डाउन हुने त्यो लक्षणको आधारमा, फेरि कसलाई के लक्षण छ भन्ने आधारमा हुन्छ है। आज खुसीको विषयमा बहस हुँदैछ, तपाईँ क्वेसन राख्न सक्नुहुन्छ है, खुसीलाई लिएर प्रश्नहरू जति छन् राख्न सक्नुहुन्छ है, तपाईँको त्यो प्रश्नले चाहिँ तपाईँको समाधान गर्न म ट्राई गर्छु, सकिनँ भने हामी व्यक्तिगत पनि बहस गरौँला। हाम्रो खुसी हामीले अन्दाज गर्न सक्छौँ, कतिले चाहिँ खुसी नभइराखेका कुरा उसलाई थाहा हुँदैन, ऊ खुसी छैन भन्ने कुरा उसलाई थाहा हुँदैन, कसैले भनिदिनुपर्छ कि तँ खुसी छैन है किनभने तँलाई गाह्रो छ, किन यो लक्षण चाहिँ खुसी नहुने लक्षणहरू हुन्, यो विरक्त भाव, यो चिन्ता, यो बेचैन, यो औडा तिमीले जति प्रस्तुत गरिराखेका छौ, तिमीले त पीडा मात्रै फेस गरे होला, तर देख्न चाहिँ हामीले देखिरहेको छौँ व्यवहारहरू कि तिमीलाई गाह्रो छ भन्ने कुरा, भने अलिक विज्ञले अलिक ज्ञानीले त्यो जज नगर्ने प्रकारले अलिकति नन जजमेन्टल भन्छ, अलिक धेरै त्यस्तोले भन्ने कुराहरू सुन्ने सुनाउने ट्राई गर्नुपर्छ है। खुसी भन्ने बित्तिकै तपाईँले जे भन्यो त्यो भएन भने त्यो सिफ्ट गर्नु पनि खुसी हो, त्यो पर्सपेक्टिभहरू, त्यो इच्छाहरू, त्यो त्यो रणनीतिहरू, त्यो कामहरू, त्यो के छ नि त्यो सिफ्ट गर्नु पनि त्यो खुसीका आधारहरू नै, कहिलेकाहीँ आफ्नो अर्को पक्षमा रिजल्ट निक्ल्यो भने पनि खुसी हुने प्रशस्त बहसहरू छन् है। मेरा पक्षमा मात्रै आयो भने खुसी होइन, काकाको छोरोले घर बनाए खुसी भइदिनुपर्छ, कति राम्रो गर्यो, आहा यहाँ भुटुक्क भएर जल्नु पनि हुँदैन, कहिलेकाहीँ जल्नु नि पर्छ, ओहो बनाएर मैले किन बनाइनँ, त्यो पनि जल्नुपर्छ थोरै, हरेक कुरा लिमिटमा रहनु, जे पनि जलन पनि पीडा पनि जे केही लिमिटमा, चिन्ता पनि डर पनि लिमिटमा, सामान्यतया लिमिटमा भने कस्तो लिमिटमा, हेर्नु है तपाईँलाई म राम्रो बुझाइदिन्छु, यो यो सेन्टर भयो होइन, हल्का खुसी हल्का दुखी लाइफ हो क्या, चल्छ यतिको, दुखीको नाममा यहाँ पुग्नु दुखी, यो यो बढी भयो, यो बढी भयो, यो यो लिमिट क्रस गर्यो, यत्रो दुखी हुनु जरुरी छैन भन्नुको चाहिँ, यत्रो यति साह्रो दुखी जुनसुकै है तपाईँले भने जस्तो भए पनि नभए पनि, तपाईँले भने जस्तो व्यवहार उसले गरे पनि नगरे पनि, तपाईँको प्रडक्टहरू राम्रोसँग उत्पादन भए पनि नभए पनि, तपाईँको आउटकमहरू प्रोसेसहरू डिल गर्न मिले पनि नमिले पनि, तपाईँको खुसी चाहिँ कुनै पनि बाहिरी चिजहरूले प्रत्यक्ष प्रभाव पार्न पाइँदैन, कहिलेकाहीँ अप्रत्यक्ष रूपमा थोर बहुत प्रभाव पार्न पाउँछ, ठिकै छ त्यो केही फरक पर्दैन, त्यो दैनिकीमा त्यो जरुरी पनि छ अलिअलि, तर प्रत्यक्ष प्रभाव पार्नु भनेको चाहिँ त्यो मानसिक समस्या हो, मनोपीडा हो, एक दुई दिन पाँच दिनले पनि भएन, फेरि 15-20 दिन 30 दिनसम्म हो चाहेर पनि खुसी हुन सकिरहेको छैन यार म, जुनसुकै कुराले जुनसुकै घटना परिघटना दुर्घटना अथवा कुनै पनि कारण बिना पनि खुसी हराउन सक्छ, त्यस कारण के बुझ्ने, खुसी हुनको लागि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ दुखी हुनलाई के गर्दै हुनुहुन्छ भन्ने कुरा हो। म त दुखी हुन केही गर्दिनँ जस्तो लागिरहेको हुन्छ सबैलाई, म त दुखी हुन केही गर्दैरहेको छैन, म राम्रो गरिरहेको छु, खुसी हुनको लागि त भने मेरो खुसी हराइरहेछ भन्ने लाग्छ भने त्यो रङ हो। मान्छे दुखी
उसैको आधारले हुन्छ, उसैको जो मेरै आधारले म दुखी हुन्छु, मेरै आधारले म दुखी हुन्छु, मेरै आधारले म खुसी हुन्छु। नत्र मलाई कसैले फोन गर्यो, यहाँ आइदिन बोलायो, म गएँ, त्यो ऊ आएन, अनि म किन दुखी हुने कि किन आएन भन्ने, आएन कि प्रब्लम भन्छ कि भन्ने, त्यो कुराले मलाई बोलाएर नै आएन यार, मलाई त्यस्तो हेप्ने त्यसले भन्छ कि के भन्छ आज त्यसलाई, आएन यार, ल ओहो त्यो त आएन। मम्मीले डायलग दिनुभयो भने ए मम्मीलाई के पिर परे थियो मेरा कारणले, मैले यो विषय म राम्रो सम्बोधन गर्न सकेँ भने सकेँ, सकिनँ भने मम्मी अनुसार जाउँला नि त, किनभने मम्मीले सोचेरै बोलाएर मलाई बुझ्नुहुन्न, मलाई नबुझ्ने हेर्न खुसी हराएको कसरी। मैले एउटा योजना बनाएँ, योजना सक्सेस भएन, म त खत्तम, म त मान्छे होइन भन्ने कि एहे यो मिस्टेक गरेर योजना सक्सेस भएन, ठिकै छ अर्को चोटिलाई म ट्राई गर्छु, यहाँ भन्ने मैले यो नगर भनेको थियो त्यही गर्छ, ल हेर्नु त तपाईँलाई मुड डाउन भएको, उसले पनि गर्न पाइहाल्छ नि त, मैले भनेकै गर्नु किन पर्छ र, उसले चाहिँ मैले नगरेको मैले गर भनेको कुरा मैले नगर भनेको र उसले गर्न पाइहाल्छ नि, के चाहिँ आएर खुक्रिहाने होइन क्या र, आएर त्यहाँ ड्रग युज गरे होइन क्या र, आएर त्यहाँ हुन्छ मान्छेलाई अपराध गरे होइन, त्यो सामान्य कुरा, आज त्यहाँ जा भन्ने कुरा गर्न, त्यहाँ नजा भन्ने कुरा गयो, के भयो त है, स्वीकार्न नसकेको फ्याक्टरहरू, मान्छेले खुसी हराउनुको पछाडि स्वीकार्य भन्ने हुन्छ, स्वीकार्य एक्सेप्टेन्स, स्वीकारेन भने त्यहाँ कि त त्यसले राम्रो रिजल्ट निकाल्छ, त्यहाँ स्वीकारेन भने कि त्यहाँ सिक्छ, याद गर्नु कि बेस्ट निकाल्छ है, त्यो स्वीकारेन भने, स्वीकारेन भने त्यसले गजबको रिजल्ट निकाल्छ, कसैले कसैले मजाले सिक्छ, कसैले चाहिँ मुड डाउन गर्छ, तिनवटा फ्याक्टर जहिले याद गर्नु है, याद नै, हामीले जहिले जोड्नु पर्ने के भने मेरो खुसी कहाँ छ, मैले मेरो प्राप्तिमा खुसी देख्छ भने त्यो क्षणिक हो, प्राप्तिमा नै खुसी छ है फेरि, तर त्यो मात्रै छैन खुसी, मैले भनेको कुरा भयो भने खुसी भन्छ भने त्यो क्षणिक हो, तर हुन चाहिँ खुसी हो, त्यसकै आधारमा गएर अरू प्राप्तिहरू पनि नयाँ नयाँ निकाल्न सक्छ, तर त्यही कुरालाई यदि डाउन भयो भने त्यसले त्यसैले आपत पारिदिन सक्छ। हाम्रो खुसी सामान्यतया मान्छेहरूलाई खुसी हुनलाई खुसी हुन खोज्छन्, बुझ्न खोज्दैनन्, त्यसपछि खुसी हराउँछ, फेरि यो दुनियाँको नियम हो, खुसीको नियम याद गर्नु, खुसी खोज्ने भन्दा नि बुझ्ने हो, बुझेपछि तपाईँ जे खोज्यो त्यही पाउनुहुन्छ, तपाईँले खुसी मात्रै बुझिदिनु भयो भने जे खोज्यो त्यही पाउनुहुन्छ। जस्तै कसरी बुझिदिने, जस्तै अब मलाई कि माया गर कि मसँग फाइट गर भनिदिन्छ कसैले, त्यो खुसी हुने नसक्ने आधार हो, मलाई सम्मान गर्यो भने गर्यो, नभए मसँग झगडा गर्न आऊ, त्यस्तो हुँदैन, के हुन्छ, मलाई सम्मान गरे नि गर, मसँग मलाई एक्सेप्ट गर नगर, त्यो कुराले मेरो गुण र दोषको आधारमा मलाई स्वीकार, म अलिकति अलिक ठिक छुइनँ, म नहुने छु नि, मलाई नस्वीकार, म सुध्रिन्छु अनि स्वीकार, आफूलाई चेन्ज गर्न चाहिँ खोज्दै खोज्दैन, जान्दै जान्दैन, बुझ्दै बुझ्दैन, म सधैँ राइट भन्छ भने उसले खुसी हरायो, त्यहाँनिर उसको खुसी समग्रतामा छ है, यो दुई चारवटा कुरा मात्रै हुँदैन खुसी भन्ने कुरा, खुसी लाइफ टाइम हुनुपर्छ, फेरि नर्मल्ली खुसी मानसिक समस्या भएपछि हराउँछ, याद छ होला त्यो कुरा, खुसी हराउनुको पछाडि मानसिक समस्या हाबी हुन्छ, मानसिक समस्या भनेको चाहिँ मनोरोग, त्यसमा पनि विशेष गरेर डिप्रेसन, डिप्रेसन भनेकै खुसी हराउने रोग हो, फेरि खुसी हराउने रोग भएपछि दुईवटा कुरा हुन्छ, जहिले एउटा खुसी हराउने एउटै कथा हो, खुसी हराउने व्यक्ति, एउटा चाहिँ डिप्रेसन भएपछि खुसी हराउने समस्या, डिप्रेसन भएपछि जस्तो सुकै कन्डिसनमा पनि उदुखी हुन्छ, जस्तो सुकै कन्डिसनमा पनि उदुखी हुन्छ, उसले भने जस्तो भए पनि नभए पनि दुखी हुन्छ, उसले सोचे जस्तो रिजल्ट निक्लिए पनि न, किनभने उसको न्युरोकेमिकल नै खुसी हुन नसक्ने स्थितिमा पुगेको छ, हाम्रा खुसीहरू प्रायः जसो न्युरोकेमिकलका आधारमा हुन्छन्, हाम्रा खुसीहरू त्यत्तिकै के भन्छ एकछिन नै, हाम्रा खुसीहरू त्यत्तिकै आएका होइनन्, त्यहाँ केमिकल लोचा बहुत महत्त्वपूर्ण फ्याक्टर छ होइन, दिमागका वायरिङहरू महत्त्वपूर्ण फ्याक्टर छन्, हाम्रा भोगाइहरू, हाम्रा बुझाइहरू, हाम्रो तर्कहरू, हाम्रो मस्तिष्कका फ्याक्टरहरू, जेनेटिक कुराहरू, बायोलोजिकल कुराहरू,
अथवा हाम्रो साइको सोसियल कुराहरू, सेक्स सम्बन्धी यौनिक कुराहरू, हाम्रो भोगाई, हाम्रो बचपना, सबै कुराहरूले खुसी निर्धारण गर्छ है। खुसी अब क्लिनिकल्ली नै डिस्टर्ब छ नि त, खुसीको लागि उसले सपोर्ट लिनै पर्छ, अनिवार्य लिनुपर्छ। क्लिनिकल्ली डिस्टर्ब छ भने खुसी क्लिनिकल हिसाबले हराउँछ। दुःखको औषधि छैन भन्ने हुन्छ नि, दुःखको औषधि छ है, बुझ्नु है। दुःख दुःखीको औषधि छ, चिन्ताको औषधि छ, पीरको औषधि छ, एकदम म त अब के भन्छ अब केही छ याद गर्नु न, त्यो सबैको औषधि छ। यो दुनियाँमा सबै विषयको औषधि छ, दुई चारवटा केही रोगको बाहेक छ, त्यो ठाउँमा नपुगेको मात्रै हो। त्यस कारण खुसी निकाल्नलाई औषधिको पनि जरुरी पर्छ। होइन है, मैले केही फिलोसोफिकल कुरा, केही साइकोलोजिकल कुरा कुरा, केही बिहेभियरल कुरा, व्यवहारिक कुरा, केही यता पारिवारिक कुरा घरि, यताका कुरा घरि, व्यक्तिगत कुरा घरि, सोच वैचारिक गरी सबै कुराहरू समेटेर आज खुसीसँग केही बहस र व्याख्या गर्न कोसिस गर्दैछु। यो कोसिसलाई तपाईँहरूले नर्मल्ली सेयर गरेर सपोर्ट गर्न सक्नुहुन्छ है। खुसी हराइसकेपछि चाहेर पनि हो, सजिलो हुन सक्दैन। सोच खुसी हराइसकेपछि सोच डाउन भयो, खुसी हराएपछि शरीरका हरेक अङ्ग प्रत्याङ्ग प्रत्याङ्गहरूको एक्टिभ हुने पक्षहरू डाउन हुन्छ। खुसी हराएपछि व्यवहारिक पक्ष डाउन हुन्छ। खुसी हराएपछि अन्तर्व्यक्तित्व सम्बन्धहरू डाउन हुन्छ। खुसी हराएपछि पास्टका कुराले गाह्रो बनाइन्छ। खुसी हराएपछि फ्युचरको कुराले गाह्रो बनाइन्छ। खुसी हराएपछि सबभन्दा नमिठो फ्याक्टर भनेको प्रेजेन्टले गाह्रो बनाइन्छ। खुसी त्यति महत्त्वपूर्ण कुरा हो। खुसी हराइसकेपछि खुसीहरूलाई हराउने साथीहरूलाई सोध्नु कि त जो भोगिराख्नु भएको छ खुसी हराएर जो भोग्दै हुनुहुन्छ उहाँहरू मनन गर्नु कि खुसी हराउँदा कति गाह्रो हुन्छ भनेर। खुसी हराएपछि कति गाह्रो हो, ओहो यो कसरी, यो अहिले त यति गाह्रो छ यो कटाउन, यो लाइफ आज कटाउन यति गाह्रो छ, र भोलि कति गाह्रो हुन्छ, पर्सि कति गाह्रो हुन्छ, मलाई कस्तो आपत परे, कसलाई सुनाऊ, कसलाई चितरौँ, कसलाई को परौँ, मलाई बुझिदिने को, मलाई कसै उसका कुराले खुसी हराउन सक्छ, त्यसका व्यवहारले खुसी हराउन सक्छ, आफ्नै बुझाइले खुसी हराउन सक्छ, अथवा केही नभए पनि खुसी हराउन सक्छ, खुसी हराए हेर्न त कति गाह्रो हुन्छ। त्यो जुन खुसी हराएको साथी हुनुहुन्छ याद गर्ने, कति खोज्छ, यता दौडिन्छ, उता भौतारिन्छ, कहाँ जान्छ, कति धामी जान्छ, कति माता चार्छ, कति श्रीमानलाई गुहार्छ, छोरछोरीसँग गुहार्छ, बुवा आमासँग को छ, कसको खुसी कसरी हराएको छ, त्यो आधारमा उसले कोसिस चाहिँ गरे हुन्छ है। उसले कोसिस चाहिँ गरे हुन्छ, तर त्यो कोसिस के रह्यो, जे कोसिस गर्नुपर्ने त्यो कोसिस रहेन, थोरै भयो। त्यो थोरै कोसिसले खुसी आउँदैन, थोरै कोसिसले खुसी आउँदैन। कोसिस के गर्नुपर्छ, अलिकति प्र्याक्टिकल्ली, विशेषतः मेरो खुसी हराउने आधारहरू खोज्दै, म किन खुसी छुइनँ भन्ने जान्दैन हो, कसरी खुसी हुनुपर्छ भन्ने मात्रै जान्दछ। म किन खुसी छुइनँ, म कहाँनिर चुकेको छु खुसी हुनको लागि, हरेक कुराले चुकेको छु है, मैले फेरि सोचमा पनि चुकेको छु, इमोसनमा चुकेको छु, अथवा हरेक फ्याक्टर बुझाइमा चुकेको छु, हरेक कुरामा चुकेको छु। चुकेको कुराहरू महत्त्वपूर्ण हुन्छ नि, आफ्नो चुकाइ चाहिँ उसले याद गराए हुँदैन, बस खुसी खोज्न जान्छ, घरि त्यहाँ पाइन्छ कि खुसी भन्छ, पाइँदैन, उता जान्छ, छैन। नर्मल्ली खुसी कहाँ पाइन्छ त, खुसी मेरो सहजता छ कि छैन, सहजता छैन भने मेरो किन सहज छैन, म किन सहज छुइनँ भनेर क्वेसन राम्रोसँग आफूलाई गरिसकेपछि उसले अब अलि ढङ्गको दुःखी छ भने त्यसले खुसी हराएको आधारहरू भेट्छ। अब बेढङ्गको छ, ढङ्गै पुगाएन त्यो भनेको, अलिकति आफ्नै तालको छ भने चाहिँ उसलाई विशेष सपोर्ट पनि चाहिन्छ। कतिपय केसमा आफ्नै तालको नभए पनि सपोर्ट चाहिन्छ। खुसी भन्ने कुरा त्यति महत्त्वपूर्ण कुरा है, याद गर्नु। सामान्यतया खुसी हराउनको पछाडि ल मानसिक रूपमा मनोरोगी भइयो, डिप्रेसन भयो, अब एडजस्टमेन्ट प्रब्लमहरू भए, अलि जटिल रोगहरू भए, ती तिनका खुसी हराएका विषय त म फरक पाटोले प्रस्तुत गर्न ट्राई गरौँला। तर अहिले चाहिँ के रह, सामान्यतया यी हामी तपाईँ हामी युवा साथीसङ्गी आफन्त को छौँ तपाईँ हामी होइन, चिने जानेका नचिनेका, उहाँहरूको खुसी हराएको चाहिँ अलिक प्रकृति फरक प्रकारको भने सामान्य प्रकारको खुसी हराइ हुन्छ, फरक त नभन, सामान्य जटिल मानसिक समस्या छ, कुनै मनोरोगै डायग्नोस भएकै छ, त्यो खुसी हराएको केस चाहिँ सेन्सिटिभ केस छ, उसले त्यो खुसी हराउँदै गर्दा भोलि दुर्घटना निम्तिन सक्छ, सुसाइड हुनसक्छ, अथवा सेल्फ हार्म गर्न सक्छ, आफूले आफूलाई सिद्ध्याउन सक्छ, कतिपय केसमा होइन, अब कति केही अरूलाई पनि सिद्ध्याउन ट्राई गर्न सक्छ, कसै कसैले अरूलाई सिद्ध्याउने केस छ, मैले सबै कुराहरू भनिदिनु पर्ने भएको कारण भनिदिएको है। कतिपय केसमा अब आफ्नो दैनिक व्यवहार बिगार्न सक्छ, डिभोर्स बनाउन सक्छ, होइन केही आफ्नो दिमागले जे जे हरायो नि त्यो गर्न सक्छ अथवा गर्छ,
दिमागले हराएको है त्यो चाहिँ सेन्सिटिभ केस हो, त्यो चाहिँ के भयो क्लिनिकल्ली नै ऊ खुसी हराएको। तर अब क्लिनिकल्ली खुसी हराएका विषयमा हामी धेरै बहसहरू भइरहेका छन् है। अब यहाँ सामान्यतया तपाईँ हाम्रो छ नि सामान्य क्लिनिकल्ली मेन्टल डिसअर्डर छैन तर सामान्यतया मजा आइरहेको छैन लाइफ, यो त भएन यार यसरी त हुँदैन मेरो मलाई त मजा आएन कस्तो भन्छ भने केही कुराहरू बुझ्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा त के बुझ्नुपर्छ, यो खुसी हराएको आधारले खुसी बुझ्नलाई सजिलो हुन्छ। यो हराए, यो हरायो नि जब यो क्लिनिकल्ली डिप्रेस नहुने साथीहरूलाई, क्लिनिकल्ली मेन्टल डिसअर्डर नहुने साथीहरूको विषयमा बहस गर्दैछु है। क्लिनिकल्ली मेन्टलै डिसअर्डर छ भने त उनीहरूलाई त विशेष सपोर्ट चाहिहाल्छ, सहारा नै चाहिन्छ है। त्यो बुझ्नु है तपाईँहरू दुईवटा आधारले बुझ्नु, सहारा चाहिने खाले खुसी हराएको छ कि होइन यो दैनिक जीवनमा आउँदै गर्दाखेरि 10-15 दिन यसो गाह्रो खै यस्तै रहेछ जिन्दगी बुझ्यो, बुढाका ताल निदिएको छोरछोरी नि यस्तै रहेछन् म पनि यस्तै रहेछु बुवामा त्यस्तै देश दुनियाँ यस्तै रहेछ ठिकै छ जिन्दगी मजा आएन यार भन्ने केसहरूमा चाहिँ खुसी आफैले खोज्न सकिन्छ। खुसी कहाँ छ भन्ने विषय आफैले पत्ता लगाउन सकिन्छ, खुसी कहाँ छ भन्ने विषय पत्ता लगाउन सजिलो पनि छ, बस त्यो वे त्यो टेक्निकहरू फलो गर्नुपर्छ। सबभन्दा महत्त्वपूर्ण फलो गर्ने कुरा के हो भने तपाईँले के गलत सोच्नुहुन्छ, तपाईँको गलत बुझाइ के छ त्यो पत्ता लगाउनुपर्छ। तपाईँको गलत बुझाइ पत्ता नलागेसम्म तपाईँको खुसी आउनेवाला छैन, ढुक्क हुन्छ। त्यो समय र परिस्थितिले आफै पत्ता लगाइदिनु नि सक्छ, कसैले भनिदिएर पत्ता लगाइदिनु सक्छ, कसैले आफैले रिसर्च खोजी फेरि खोजीले पनि पत्ता लाग्न सक्छ। कसै कसैको चाहिँ उसलाई कुनै विज्ञले भनिदिनुपर्छ कि यो यो तिम्रो सोच्ने कमजोरीहरू छ त्यसकारण तिम्रो खुसी हराइराखेको छ भन्ने कुराहरू पत्ता लाग्छ। जस्तै के तिललाई पहाड बनाउने फ्याक्टर छ कि छैन, तिललाई पहाड सानो कुरा ठुलो बनाउने बानी छ नि, त्यो खुसी हरायो त्यसको, याद गर्नु है। खुसी त्यतिकै हराउँदैन, खुसी मैले क्लिनिकल्ली जो साइकाट्रिस्टले अथवा काउन्सिलरले तपाईँहरू खुसी हराउने रोग लगाइसकेका छ भन्ने केसमा चाहिँ हामी यस यो थोरै सपोर्ट मात्रै हो अहिलेको भिडियो, यो थोरै सपोर्ट मात्रै हो, धेरै सपोर्ट चाहिँ अलिक विशेष तपाईँलाई स्ट्राटेजीहरू चाहिन्छ। तर यहाँ चाहिँ कसको लागि हो भने क्लिनिकल्ली प्रब्लम छैन, बस मजा आइरहेको छैन लाइफ हेट, यो साथीहरूको लागि चाहिँ आजको छलफल मजा आउँछ है। एक नम्बरमा त के रह्यो, तपाईँको कग्नेटिभ डिस्टर्सन भन्ने हुन्छ, तपाईँको वैचारिक के विकृतिहरू छ त्यो पत्ता लगाउने है, के वैचारिक विकृतिहरू छन्, के गर्नुहुन्छ तपाईँ, तपाईँको सोच्ने तरिका नै खुसी हराउने आधार हो भने त्यो त सबभन्दा ठुलो कमजोरी हो नि। मेरो सोच्ने तरिकाले मेरो खुसी हराउँछ भने म कसरी मजा आयो त म भनेर कसरी गर्व गर्नु, मेरो सोच्ने तरिकाले मलाई खुसी हरायो। जस्तै के जस्तै मलाई मैले त्यो भनेको थिएँ, मैले सोचेँ यस्तो भएन म त कति मजा आएन जिन्दगी भन्छ, त्यसैको सोच्ने तरिकाले त्यसको नमजा आएको होइन र त्यसलाई, दुनियाँले भने जस्तो भइरहेको छैन, उसले भने जस्तो हुनुपर्छ भन्ने छ र, कसैले भने जस्तो हुँदैन, कसो कसो हुन्छ त्यस्तै त्यस्तै मिल्ने हो, जसो जसो हुन्छ त्यसै त्यसै मिल्ने हो, स्वीकार नै सकेन भने एक छोडिदिने, दुई सही दिने, तिन उसै अनुसार जाने, जे घटना छ त्यसै अनुसार स्वीकार नस्वीकार नै बिस्तारै एक्सेप्ट गर्न थाले स्वीकार्न सजिलो हुन्छ। प्राय जिन्दगी यी आधारहरूले चल्या छन् लाइफ र त्यसमा खुसीहरू भेट्छन्, ए साह्रो सिरियस हुने रहन्छ यो कुरामा भन्ने मनन आउँछ है। खुसी हराउनुको पछाडि अर्को महत्त्वपूर्ण फ्याक्टर के छ भने तपाईँको आशा, तपाईँ कुन तरिकाले आशा गर्नुहुन्छ त्यो तरिकाले तपाईँको खुसी आउने हराउने भन्ने हुन्छ। तपाईँको आशा चाहिँ एकदमै जरुरी भन्दा बढी गरेका छ कि पाउने भन्दा बढी गरेका छ कि, यो थप घट्ने खुसी दुखीको आधार हो भने जहिले मैले अघि भनिनँ यो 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 ड्रइङ, यो ड्रइङ है, मैले यो ड्रइङ फेरि मेरो बनाइन्छ बुझ्नु पछाडि जोड्नेहरूलाई हेर्नु है, हल्का खुसी दुखी यो ठिक छ राई राम्रो छ हुनुपर्छ, हल्का उनमा हल्का दुखी, तर यही क्रममा ल्याएर दुखीपन बढ्यो हेर्नु है पढ्यो अथवा उन्मादपन बढ्यो अथवा एकैचोटि बिपिएडीको केसहरू आयो, यो चाहिँ प्रब्लमहरू मान्छ। खुसी हुने भन्दैमा, मनन गर्ने भन्दैमा, सोच्ने भन्दैमा, जान्ने तर्क लाउने अनेक तरिकाले ल्याउने भन्दैमा आफ्नो लिमिटै क्रस गरेर त्यो अर्थ र अनर्थहरू लगाउनु नै दुखी हुनुको मुख्य आधार हो, याद गर्ने है। सबैलाई 100% सुधार्न खोज्छ कोही, यो पनि खुसी हराउने आधार हो है। मैले चेन्ज गर्नै पर्थ्यो, चेन्ज हुनै पर्छ मेरो लागि, अथवा राम्रो हुनलाई चेन्ज हुनुपर्छ, जब कि राम्रो हुनलाई चेन्ज नहुन पनि त पर्छ,
उसलाई त उसको उसलाई तपाईँले राम्रोसँग ल ठिक छ त जे छ तर मलाई त्यो कुरा चाहिँ म मान्छु ल भनेर कहिले सोच्नुहुन्छ त्यसलेदेखि खुसी हुन सुरु गर्नुहुन्छ त जे छस् मलाई त्यो ठिक छ मलाई अझ कम्फर्टेबल पो छ अझ ठिक छ पनि हो त मलाई कति सजिलो छ तिमी जे छौ त्यो तिमीले मलाई अप्ठ्यारो बाधा पार्यौ नि तिमी गलत छौ तिमीले मलाई अप्ठ्यारो बाधा पार्दैनौ तिम्रो स्ट्राटेजी अनुसार म डिल गर्न सक्छु अथवा तिमीसँग म एडजस्ट हुन भोग्न तिमीसँग समाहित हुन तिमीसँग अँगाल्न साथीसँगै आफन्त जो कोही अँगाल्न भनेको साथीत्व बनाउन सक्छु भनेर मनन गर्न थाल्नु भने तपाईँ खुसी आइगयो त्यो यति आउँछ सुन होइन त्यो चेन्ज हुनुपर्छ नत्र मलाई त्यसलाई स्वीकार्य छैन भन्नुहुन्छ नि तपाईँलाई गाह्रो हुन्छ है छोराछोरीको भविष्यको विषयमा बढी चिन्ता लिने कि अहिले बाबु नानीहरूलाई ठिकै लेभलमा राखिदिन्छु ठिक छ के भयो त उनीहरू आफ्नो अगाडि बढिरहेछन् ला के होला कसो होला कहाँ होला भनेर यी अन्दाज र मनगणन त्यो अन्दाज गर्नुहुन्छ त्यहाँबाट नि खुसी हराउँछ अहिले है प्रगति त चिन्ता गर्नेले कति न एक लेभलमा गर्नु होला तर त्यो प्रगति तपाईँले चिन्ता कम गरिदिएर कार्यतिर पहल गर्नु थाल्यो भने त्यसको टेबल प्रगति भइदिन्छ जसको पनि प्रगति भन्ने कुरा त्यो चिन्ताले ल्याइदिने होइन है आजको छलफल तपाईँलाई कस्तो लागिरहेको छ तपाईँहरूले ठिकै लागिरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ ठिकै लागिरहेको छ भने कमेन्ट गर्नुहोस् है जुन तपाईँले आफ्नो मान्छेहरूलाई खुसी हराउनुको पछाडि क्लिनिकल्ली केसहरू पाएँ मैले क्लिनिकल्ली केसहरूमा यो पनि जोडिन्छ यो थोरै हो यो उहाँहरूलाई थोरै हो अरू विशेष कुराहरू जोड्नुपर्छ त्योमा अरू भिडियोमा जोडेको छ रहेछ है अरू क्लासहरूमा पनि जोडेको छ आजको छलफलको चाहिँ के रहेछ मुख्य फ्याक्टर भनेको आजको छलफल चाहिँ मैले मलाई सहज बनाउनको लागि के सुधार्नु पर्ने रहेछ र मेरो खुसी आउने रहेछ भन्ने कुराहरू मान्नुपर्छ अर्को खुसी हराउने आधार भनेको उसको व्यक्तित्व उसले आफूमा प्रब्लम नदेख्ने अरूलाई मात्रै प्रब्लम देख्छ भने त्यो पनि खुसी हराउने महत्त्वपूर्ण आधार हो जस्तै म हरेक कुरामा राइट तिमी हरेक कुरामा रङ त्यो पनि देख्छ मलाई मन लाग्यो भने जे पनि गर्छु त्यो पनि खुसी हराउने आधार हो है खालि एभोइड मात्रै गर्छ सिचुएसनलाई एभोइड मात्रै गर्छ त्यो पनि खुसी हराउने आधार हो अर्को डिपेन्डेन्सीमा मात्रै बस्छ जतिखेर अरूको मात्रै आश्रित हुन्छ नहौ न अरूको आश्रित केही चेन्ज हो न भन्दा ल उल्टो रिसाउँछ मैले के गरेर त्यति पनि गर्नु हो नि उल्टो त्यो पनि खुसी हराउने आधार हो पर्फेक्ट खोज्छ बढी टक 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 मिलाएको खोज्छ त्यो पनि खुसी हराउने आधार हो खुसी त्यतिकै हराउँदैन खुसी हुनलाई के जरुरी छ खुसी हुनलाई आफ्नो प्रब्लमहरू पहिचान गर्दै त्यसलाई सुधार्दै सामान्यतया संसारमा हरेक मान्छेहरू कसरी खुसी हुँदो रहेछन् त्यो पनि व्याख्या गर्दै म कुन वेबाट अगाडि बढ्यो भने खुसी हुँदो रहेछ भन्ने टेक्निक आफैले पत्ता लाउँदै हामीबाट पत्ता लाउने भयो भने त अब रेगुलर क्लासमा अथवा काउन्सिलिङहरूले पनि पत्ता लाग्न सक्छ गर्दै अनि अरूको सुन्ने अरूको वर्णन गर्ने अरूको बहसहरू अरूको तर्क वितर्कहरू सुन्ने त्यसकाले नि पत्ता लाउन सक्छ त्यो कुरा त बुढेसकालमा लागेपछि आफै पत्ता लाग्छ फेरि किन उसले त अन्तिममा त एकचोटि निर्णय निकाल्छ ए यो पो रहेछ भए बुढेसकालमा तपाईँहरूलाई चेन्ज आएर त केही हुनेवाला छैन फेरि बुढेसकालमा आएको चेन्ज त उयो छोरा नातिलाई यसो सपोर्ट गर्न मात्रै त काम लाग्छ अहिलेको मिठो माहौल त निकाल्न काम लाग्दैन त्यो त सत्य कुरा हो अहिलेको मिठो माहौल अलिक सलिड मिठो आहा क्या मजा आएर जिन्दगी भन्ने माहौल त आउँदैन नि तपाईँले स्वीकार्न सक्नुहुन्न तपाईँ माफ दिन सक्नुहुन्न तपाईँ क्षमा दिन तपाईँ सहन तपाईँ सामान्य मान्न है समय र परिस्थिति अनुसार आफूलाई अगाडि बढाउन घरि उसको पक्षमा घरि आफ्नो पक्षमा मिलाउन सिचुएसन अनुसार हिँड्न सकिँदैन नि त त्यो त पछि बुढेसका लागेपछि ए आमा यस्तो गर्नुपर्ने रहेछ भनेर बुद्धि आएर त हुँदैन हुन त हुन्छ ल ठिकै छ तर त्यतिखेर बुद्धि आएर त अहिले ठिक्कै यसरी मैले अहिले बुझ्दै भए त्यो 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 28 वर्षमा अथवा 32 वर्षमा अथवा 35 बुझ्दै भए मलाई हेर कति मजा आउने रहेछ लाइफ त्यत्तिकै मजा आउने रहेछ भनेको त्यत्तिकै यही ज्ञान यत्तिकै मजा सजिलो हुन्छ यही ज्ञान यत्तिकै गाह्रो हुन्छ याद गर्नु है यो ज्ञान यत्तिकै सजिलो बनाउने कि यो ज्ञान यत्तिकै गाह्रो बनाउने मेरै तर्कमा आधारित भएर हुन्छ अरू कसैको कारणले हुँदैन है कुनै कुनै मूल्याय नै पऱ्यो भने चाहिँ अरूको कारणले नै हुन्छ खतमै त्यो त्यो एकदम गलत तपाईँको जिन्दगी नै तहस नहस पारिदिने छ भने अरूको कारणले नै हुन्छ विशेषतः प्रेम सम्बन्ध विशेषतः वैवाहिक सम्बन्ध विशेषतः बच्चाहरूले पनि एकदमै त्यो कुनै त हरामी नै छोरो निक्लियो छोरी निक्लियो भने पनि हुनसक्छ अथवा कुनै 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 हकमा चाहिँ अभिभावक पनि अब एकदमै त्यो जडाए बाबु भयो भने त छोरो त तहस नहस भएरै छोड्छ जहिले आमालाई कुट्ने जहिले झगडा गर्ने जहिले जात्री निकाल्ने एउटा त एउटा बाँचेर नि तनाव दिएको थियो मरेर नि तनाव दिएको थियो भन्ने एउटा कथा थियो त्यस्तो मूल्याय नै छ भने चाहिँ तपाईँलाई त खुसी हराउनको लागि उसको सपोर्ट उसको त्यो काम लाग्थ्यो के भन्छ अरे
त्यो कुराहरु महत्त्वपूर्ण हुन्छ खुशी हराउनको पछाडि अनि त्यसका कारण त मलाई खुशी हराएको हुन सक्छ होइन भने प्राय जिन्दगीमा सबै तपाईले गरेको डिसिजनहरुले खुशी हराउन सक्छ तपाईले गरेको निर्णयहरुले अथवा तपाईले राइट निर्णय गर्नु पछि आएर गिल्ट फिल भयो पहिला त राम्रै निर्णय गरेका थियो पछि आएर थुक्कै नगर्नु पर्ने निर्णय गरेछ भन्ने आधारले खुशी हराउन सक्छ इमोसन डिल गर्न नसक्ने कारणले खुशी हराउन सक्छ खुशी कहाँ छ भनेर पत्ता लगाउनु पछाडि प्रब्लम कहाँ छ भनेर पत्ता लगाउनु पर्छ त्यो प्रब्लम पत्ता लगाएपछि खुशी त सरारारारा त्यो त्यो बादल फाटेर उज्यालो भयो जस्तो मजाको आउँछ सबै धमिलोहरू साइड लगाए जस्तो फिल्टर भने जस्तो यहाँ नेगेटिभ फिल्टरिङ गरिदिन्छ खुसी हराउनु मान्छेले पोजिटिभ फिल्टरिङ गर्नुपर्ने फिल्टरिङ त गर्ने हो फिल्टर त गर्ने हो नेगेटिभ कुरा मात्रै फिल्टर गरिदिन्छ उसले है अनि त्यो खुसी हराउने आधार भइगयो खुसी हराउने आधार धेरै छन् अनि ऊ चाहिँ एउटा मात्रै खुसी हुने आधार खोजेर बस्छ मलाई खुसी कहाँ छ प्रशस्त यहाँ 700 800 उस्तै केसमा त 1000 केसहरू छन् यहाँ के भन्छ 1000 पक्षहरू सुधार्नु पनि छ साँच्चीकै भनेको प्रत्येक दिन प्रतिदिन अपडेट हुँदै मजा लिँदै भनेको मतलब बुझ्दै ए त्यहाँ रहेछ त्यसो र गर्नुपर्ने छ ए मैले यसो गरेर चाहिँ यसो गर्नुपर्ने छ त्यो बुझ्दै खुसीहरू प्राप्त गर्ने भन्ने हुन्छ यहाँ ऊ जान्दैन ऊ बस मजा आएन तडपिने छटपटिने मात्रै हुन्छ मान्छेलाई खुसी त्यतिकै हराएको होइन स्पष्ट हुनुहोस् है मान्छेको खुसी त्यतिकै हराएको होइन ऊ खत्तम भएर हराएको होइन बस व्यवस्थापन गर्ने रणनीति नभएर हराएको स्ट्राटेजी भन्छ विशेष त म्यानेजमेन्ट तपाईँले जो जमैले पढेको छ म्यानेजमेन्ट भनेको व्यवस्थापन आर्थिक पक्षमा राजनैतिक पक्षमा नैतिक पक्षमा सबै नैतिकताले खुसी हराइराखेको हुन्छ ऊ आफ्नो लेभलै बिर्सिसकेर आफ्नो लेभल हैसियत र क्षमता बिर्सेर ऊ आफ्नो के भन्छ उसको गिद्धे पन्नेहरूले उसलाई खुसी हराइदिएको हुन्छ कतिपय केसमा कतिपय केसमा गलत निर्णयहरूले खुसी हराइदिएको हुन्छ याद गर्ने कतिपय केसमा 2x4, 4x8 गर त्यो क्याटेस्ट्रोफाइजिङ भन्छ क्या क्याटेस्ट्रोफाइजिङको तर्कले खुसी हराइदिएको हुन्छ कसै कतिको केसमा ओभर जेनलाइज गरेर खुसी हराइदिएको हुन्छ ओभर जेनलाइज अति गरेर कतिपय केसमा चाहिँ अरूको नसुनेर खुसी हराइराखेको हुन्छ अरूको नसुन्ने आफ्नो मात्रै तर्क हाबी गर्ने अन्तिममा ए होइन त्यति बेला उसको सुन्दिया भए हे भगवान् मलाई खुसी हुँदैछ नि जिन्दगी खुसी भन्ने कुरा अप्ठ्यारो भन्ने कुरा के अरे खुसी भन्ने कुरा अप्ठ्यारो व्यवस्थापन नगरेसम्म हुँदैन त्यो ढुक्क हुनु अप्ठ्यारो व्यवस्थापन गर्न सक्ने ढङ्ग हुँदैन जो ढङ्गको छ जस्तो सुकै कन्डिसनमा खुसी हुन्छ ढङ्गको व्यक्ति जस्तो सुकै कन्डिसनमा खुसी हुन्छ जस्तो सुकै कन्डिसन उन्माद हुनु भने होइन खुसी भनेको ए तुजुकै चाहियो उदुमै त्यो पनि होइन खुसी भनेको बस यतिको मलाई ठिक छ उसको व्यवहार ठिक छ उसको ठिक छ उसको ठिक छैन त्यो ठिक छैन पनि ठिक छ मलाई त्यो चाहिँ खत्तम गर्छ त्यसको व्यवहार एकदमै खत्तम छ र पनि मलाई ठिक छ त्यो त्यसको पो खत्तम गरेर त मलाई के त्यो प्रभावको विषय हो ओ त्यसको राम्रो व्यवहार छ ठिक छ त्यसको त त्यो त मान्छे त्यो त यो संसारमा नभइदिने हुन्थ्यो जस्तो लाग्छ पनि ठिकै छ फेरि किनभने म सहज हुनु नै मेरो खुसीको आधार हो म सहज छुइनँ भने जस्तो सुकै बेला परिस्थिति अवस्थामा पनि म मजा आउँदिन चाहे मसँग होस् चाहे नहोस् आज मेरो बहस खुसी केन्द्रित हुँदैछ खुसी सिकाउने विषय होइन खुसी बुझ्ने विषय हो खुसी खोज्ने विषय नै होइन खुसी बुझ्ने विषय हो खुसी तपाईँले तपाईँको अनुसार बुझ्ने जतिजना लाइभ हेर्दै हुनुहुन्छ जतिजना तपाईँले प्रत्येक इन्डिभिजुअलको प्रत्येक पक्षले फरक फरक तरिकाले हुन्छ त्यस कारण यो अहिले ग्रुपमा यो सबैले भन्ने गरी बताउँदाखेरि चाहिँ खुसी फेरि अलि बुझाउन पनि अलि अप्ठ्यारो हुन्छ किनभने व्यक्तिको त्यो सिचुएसनलाई हेर्ने दृष्टिकोण बुझ्ने पर्सेप गर्ने अथवा त्यसमा इन्टरप्रिटेसनहरू राख्ने त्यसको पर्सेप्सनहरू तयार गर्ने त्यसलाई लिएर थिङ्क रिथिङ्क फेरि थिङ्क त्यसलाई लिएर पोजिटिभली थिङ्क नेगेटिभ थिङ्क फेरि पाँचवटा तरिकाले थिङ्क एउटा एकदमै पोजिटिभ ठिकै पोजिटिभ नर्मल नेगेटिभ एकदमै नेगेटिभ पाँचवटा तरिकाले त्यसलाई थिङ्क गर्ने स्ट्राटेजी जम्मैले जो कोहीले गर्ने खुसी हुने आधार हुन् नत्र त्यतिकै खुसी छैन गाह्रो हो भनेर आँसु चुहारा मात्रै खुसी हुने होइन कतिपय केसमा आँसु चुहारा नै खुसी रुँदा नि खुसी चिन्ताले नै खुसी पिर छ जिन्दगी बिस्तारै मिल्ला आशाले नै खुसी त्यागले नै खुसी कति केसमा एभोइडले नै खुसी भनेको जिन्दगीको व्यवस्थापन नै खुसी हुने आधार हो है जस्तो परिस्थितिमा जे गर्नुपर्छ त्यही गर्नु नै खुसीको आधार
जे बुझ्नु जसरी बुझ्नुपर्छ त्यही त्यो कसरी बुझ्ने भन्ने कुरा सिक्नु चाहिँ अबको यो जेनेरेसनले जरुरी छ। आजको छलफल तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्नु। तपाईँलाई कतिले चाहिँ अलिकति बुझ्नलाई के भनिरहेछ यो मैले हो नि त हो तर कसरी भन्न सक्छ है त्यस्तो लाग्न सक्छ तपाईँहरूलाई त्यो भए पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले कमेन्ट चाहिँ गरिदिनु भयो त्यो सेयर चाहिँ गरिदिनु भयो भने अझ अरू साथीहरूले पनि खुसीको विषयमा अलिकति बहस विश्लेषण र व्याख्याहरू गर्न आफूलाई गर्न यो दुनियाँमा आफू आफू है जे के आफू र आफूसँग आश्रित भएका फ्याक्टरहरू भयो भने नर्मल्ली खुसी मिल्छ है नत्र सम्भव हुनेवाला छैन याद गर्ने त्यसले सक्यो मैले सकिनँ ल खुसी हराउने आधार आइगयो मैले सकिनँ जोड गर्नु सक्नुहुने छोडिदिनु त्यो खुसी हुने आधार गर्नु पहल गर्नु यता हान्नु त हुनु गर्नु चाहिँ पर्छ तर ला म सकिनँ वाकबाट हार म सकिनँ त्यो दुखी हुने आधार खुसी हुने आधार नै त्यसैको व्याख्या दुखी हुने आधार नै त्यसैको व्याख्या कसरी गर्ने भन्ने हो खुसी हुने आधार नै त्यही स्वीकार्ने दुखी हुने आधार पनि त्यही स्वीकार्ने कसरी स्वीकार्ने भन्ने मात्रै हो। सामान्यतया खुसी र दुखी जिन्दगीको सधैँ अगाडि हिँड्ने बाटो हुन् दुखी बिना नै खुसी हुन्छु भन्न पनि मिल्दैन अलिकति दुःख चिन्ता पीर डर चाहिन्छ जरुरी छ अलिकति शङ्का चिन्ता बेचैन छटपटी औडा अशान्ति नमिठो नरमाइलो फिलिङ्स चाहिन्छ जरुरी छ रमाइलो उत्साह जाँगर जोसा सक्छ तर जित्ने केले भन्ने हुन्छ अलिअलि दुखीले जितोस् केही फरक पर्दैन तर कति समयसम्म जित्ने भन्ने हुन्छ दुखीले पनि सधैँ दुखीले जित्यो भने त्यसलाई फेरि गाह्रो हुन्छ गाह्रो भने मिल्छ फेरि याद गर्नु जिन्दगी धेरै सजिलो छ बस मिलाउन नजानेर मात्रै हो। जतिजना आज बहसमा यो हेर्न ट्राई गरिदिइराख्नु भएको छ जिन्दगी मेरो तपाईँहरूको आजको छलफल कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है खुसी मान्छेलाई खुसी हुनको पछाडि याद गर्नु है खुसी हुनको पछाडि कसरी थाहा पाउने म कति खुसी छु भनेर म कति खुसी छु भनेर कसरी थाहा पाउने मलाई कतिको सजिलो छ भनेर कति थाहा पाउने तपाईँले तपाईँलाई तपाईँको सोच्दाखेरि तपाईँलाई गाह्रो हुँदैन तपाईँको इमोसनले तपाईँलाई डिस्टर्ब गर्दैन तपाईँको व्यवहार गरेपछि तपाईँलाई कुनै पनि पशुत्व असहज बेचैन हुँदैन सम्बन्ध राख्दा पनि सजिलो हुन्छ कसैको भनाइ पनि त्यति मजाले बिझ्दैन कसैले कसैलाई सहयोग गर्न पाइनँ भने पनि त्यति साह्रो सिरियस छैन सहयोग गरे पनि त्यति साह्रो उन्माद छैन जस्तो सुकै ठिक छ अल इज वेल भनेर ठिक छ सबै ठिकै छ के प्राप्तिमा नि ठिकै छ त्याग गयो भने ठिकै छ अलिक गम्भीरै केस छ भने अलिक बढी सिरियस छु अलिक जटिलै केस छ भने अलिक धेरै सिरियस छु समय अनुसार सिचुएसन अनुसार परिस्थिति अनुसार म मेरो जस्तै कति सिरियस हुने भन्ने कुराहरू आफैले निर्धारण गर्नुपर्छ है जस्तै 0 छ 100 छ आवश्यकता पऱ्यो भने 5% दुखी आवश्यकता छैन भने 5-10% दुखी आवश्यक छ भने 90 पनि दुखी हुनु त्यो पनि खुसीको आधार हो है त्यो पनि खुसीको आधार हो। आमा बिरामी हुनुभएको छ घर जानु लिन जानुपर्ने छ उता गाउँ यहाँ अहिले आएर खुसी छु भन्ने हो त एकदमै सिरियस भएर दौडिनुपर्छ तर टाउको मात्रै दुख्या भने चाहिँ आमा ओ म सिरियस भएर अगाडि बढ्नु त्यो पनि त खुसी हुने आधार होइन भनेको त के रहेछ त खुसीको आधार भने परिस्थिति र समय अनुसार आफूलाई हेर्दै अरूलाई हेर्दै त्यहाँ ब्यालेन्सिङ गेम खेल्दै दिमागसँग परिस्थितिसँग ब्यालेन्स मिलाउँदै आफूलाई सो आफ्नो इगो भनेको अहम डिफेन्स गर्ने भनेको त्यो मनोरचना भन्छ क्या त्यसलाई के भन्छ इगो डिफेन्स मेकानिजम भन्छ त्यसलाई मनोरचना पनि भन्छ यी सबै विषयहरूलाई अब आफै कति मजा आउँछ होइन जिन्दगीसँग मिल्न जति मजा दुनियाँमा केमा आउँछ नत्र दुनियाँलाई कति धेरैलाई मजा आउँछ नि हामीलाई सबैलाई पिर गाह्रो होला भन्ने लाग्छ त्यस्तो हुँदैन धेरैलाई मजा आउँछ धेरैलाई आनन्द छ केहीलाई चाहिँ गाह्रो छ त्यो केहीमध्ये कोही पर्न सक्नुहुन्छ भाइ भिडियो हेर्नेमध्ये पनि कोही चाहिँ त्यो केही दुखी साथीहरूमध्ये पर्नुहुन्छ त्यसको पछाडि के बुझ्नु पर्यो मैले मलाई व्याख्या गर्ने कसरी मैले अरूलाई व्याख्या गर्ने कसरी अरूले मलाई कसरी व्याख्या गरेका छन् भनेर जे जसरी गरेका छन् त्यसरी स्वीकार्दै जस्तै त्यसले मलाई खत्तमै सोचेको छ ठिक छ मलाई त्यो स्वीकारेछ त्यसले मलाई कस्तो माया गर्छ स्वीकारेछ त्यसले मलाई एकदमै उस्तै पऱ्यो नि भगवान्भन्दा नि बढी गर्छ त्यो भन्ने स्वीकारेछ त्यसले त मलाई पऱ्यो पायो भने थुक दिन्छ ढुङ्गाले हान्छ मलाई त्यो पनि स्वीकारेछ के होला
स्वीकार छ नि के भयो त नि त्यो पाए त मलाई मेरो आफ्ना भनेकालाई नि मलाई घृणा गर्न सक्छन् त्यो पनि स्वीकार छ मलाई आफ्नैले पनि माया गर्न सक्छन् त्यो पनि स्वीकार छ मलाई पराईले घृणा गर्न सक्छन् स्वीकार छ पराईले मलाई माया गर्न सक्छन् त्यो स्वीकार छ भने ठिकै छ त मेरो चातुर्यता मेरो चलाकीपन मेरो ज्ञानी मेरो विवेकपन मेरो ढङ्ग मेरो स्ट्राटेजीहरू मेरा हरेक पक्ष घरि अरूको पक्षमा घरि आफ्ना पक्षमा आवश्यक आमाको अगाडि पुरै साष्टाङ्ग दण्डौत केटाहरूको अगाडि हाई गर्लफ्रेन्डको अगाडि चुपाचापी जे के कसरी आफूलाई सजिलो बनाउने त्यो सजिलो बनाउँदै कसरी अरूलाई सजिलो बनाउने त्यही हो खुसीको मुख्य आधार है खुसी हुनको पछाडि धेरै कुराहरू बुझ्न जरुरी छ त्यत्तिकै सजिलै खुसी हुन्छु भनेर खुसी खुसी लु न कहाँ जाउँ घुमेर हुन्छ कि यता गरेर हुन्छ कि छोरोले राम्रो पढ्दै खुसी हुन्छु कि पैसा राम्रोसँग कमायो भने खुसी हुन्छु कि बुढोले मलाई माया गर्दै त्यो हुँदैन बुढोले माया नगर्दा नि खुसी हुने स्थितिहरू पैदा गर्नुपर्ने स्थिति आउँछ याद गर्ने छोरो बिग्रियो लजा ड्रगिस भएर लजा खुसी रियामा राखेर खुसी मरेन नि रियामा त बस्यो नि बाँच्या त छ नि त्यहाँ बसेर अब मलाई कमान ठिक छ किनभने परिस्थिति मेरो मेरो पक्षमा छैन मेरो पक्षमा छैन भन्ने नि भन अझ कमान कसैको पक्षमा परिस्थिति हुने नहुने भन्ने हुँदैन बस जस्तो सुकै परिस्थिति आए पनि कसरी डिल गर्ने भन्ने नै खुसीको आधार हो जस्तो सुकै परिस्थिति चाहे मेरो पक्षमा बर्बादै स्थिति आओस् श्रीमतीले पनि छोडेर जाउन् घर पनि लिलामोस् छोरो पनि बाई म तिमीसँग बस्दिनँ सडकमा आइसे ल ठिकै छ सब मिलाउँछु सब मेरै कमजोरीको कारणले बिग्रियो सब म मिलाउन सुरु गर्छु भन्छ भने त्यो रियल खुसी हो है सकेसम्म यो दुनियाँमा प्रगतिको लागि जो कोही उन्मुख हुन्छन् त्यो सामान्य कुरा तर दुर्गतिको हुँदा पनि सहज हुँदै फेरि प्रगति पथमा पहलहरू गर्नु र जति छ त्यसलाई यस यति त हो नि मैले भाउने मेरो क्षमता यति छ मेरो अहिले परिस्थिति नै यति छ मेरो ज्ञानका कारणले यति छ माहौल पनि यति छ भने मैले यति नै पाउने हो त्यही हो मेरो खुसीको आधार के हो त मेरो खुसी त मेरो अगाडि भएका वस्तुहरू छन् मेरो अगाडि भएका मेरो बच्चाहरू छन् मेरो उही माछाहरू छ मेरो ल्यापटपहरू छ मेरो स्मृतिहरू छ मेरो जिन्दगीमा मेरा साथी सङ्गीहरू छन् के छ हेलो भनिदिन्छ हाई भन्दा च्याटिङमा कति मजा आउँछ सजिलो हुन्छ ऊ त्यसले बोलाइदिन्छ कहिले काहीँ खाजा खानु बोलाउँछ चिया खानु त्यही त हो नि खुसीको आधार त्यसैलाई गरेर के छ ठिक छ भनिदिन्छ उसलाई उसको स्वास्थ्यको विषयमा चर्चा गर्छौँ के छ ठिक छ अस्ति के भयो भनिदिन्छ आहा हेर्नु त खुसीको आधारहरू सबैलाई सजिलो बनाउनु ट्राई गर्ने आफूलाई सजिलो बनाउनु ट्राई गर्ने पैसा दिएर होइन जतिखेरै उसको त्यसकारण खुसी हुनको लागि चातुर्यता चाहिन्छ खुसी हुनको लागि ढङ्ग चाहिन्छ खुसी हुनको लागि रणनीतिहरू चाहिन्छ मैले त्यसलाई क्विक कतिखेर डिसिसन गर्ने त्यसमा छ खुसी त्यही क्विक डिसिसनले गर्दा केही दुर्घटना घट्यो ठिकै छ मैले त्यो बेला रङ क्विक डिसिसन गरेँ अब म गर्दिनँ ट्राई गर्छु एकचोटि गल्ती गर्ने अबचोटि दोहोऱ्याउँदिनँ दोहोऱ्याइन्छु रे ल मिस्टेक रि अब तेर्याउँदिनँ नि त खुसी त किन छोड्नु र मेरो खुसी म किन छोड्ने अब मेरो मिस्टेकले मेरो खुसी हराउने कुरो हुन्छ र कसैले केही कसैको भनाइले मेरो खुसी हराउने कुरो हुन्छ र कुनै व्यवहारले मेरो खुसी किन त्यो कन्डिसन पो प्रब्लम त त्यो परिस्थिति त्यो एउटा सिचुएसन पो प्रब्लम त ल पाँचवटा प्रब्लमलाई हामी एउटा प्रब्लममा गुवा गुवा रुन्छौँ कोही अठारवटा प्रब्लम पनि छोड्दै भयो किन प्रब्लम पो त त्यो समाधान समस्या त समाधान गर्नु पो हुन्छ त्यतिकै हुन्छ समस्या समाधान गर्नलाई आएको हो त्यतिकै आएको होइन समस्या समाधान नहुने समस्याहरू संसारमा एकदमै थोरै छ त्यो हाम्रो जिन्दगीमा घट्दैन किन हामी त्यत्रो समस्या समाधान गर्न नसक्ने स्थिति हुने हामीसँग व्यवहारै छैन याद गर्ने आजको छलफल तपाईँलाई कस्तो लाग्दैछ तपाईँले कमेन्ट गर्नु है किनभने तपाईँहरूको कमेन्टमा नै खुसी छ याद गर्नु है तपाईँले कसरी बुझ्नुभयो तपाईँको कमेन्ट मजा आउँछ किन हामी नि त मजा लुट्नलाई रेडी भएर बसेका छौँ तपाईँको कमेन्टमा यति मजा आउँछ सर गाली गरेको नि मजा आउँछ किन कमसेकम त्यसले मलाई सिकायो नि त ठिक छ त्यसै कारणले मलाई अझै परिष्कृत हुन कति सजिलो हो त्यसले गरेको गालीले त्यसले गरेको डायलगले त्यसले गरेको सुझावले उसले गरेको यो ज्ञानले है त्यो खुसी नै सपथोकमा छ खुसी मलाई मेरो मृत्यु हुने दिनसम्म हरेक पटक बुस्ट गर्दै सकेको आफू केन्द्रित आफूसँग आफूलाई फाइदा हुने प्रकारका भनेको आनन्द पनि फाइदा हो है आनन्द हुनु नि फाइदा हो नि फेरि आर्थिक फाइदा मात्रै बहस गर्नु हुँदैन मेरा कारणले मलाई सजिलो मेरा कारणले अलि अरूलाई सजिलो अलिअलि सजिलो धेरै सजिलो बनाउनु जरुरी नै छैन फेरि आफ्नै तहस नहस भएर सिद्धिएर त्यो सहयोग गर्न खोज्नेहरू धेरै छ दुःखीको आधार हो त्यो त्याग त्याग दान त्यो त्यो
त्यो एकदम लिमिटमा 50 मार्क्स अनि 5, 2 दिनु 2, त्यो खुसीको आधा। अनि भोलिपल्ट तपाईँलाई सम्झोस् पछि सम्झोस् तपाईँलाई सबै सर्वस्व दिनुहुन्छ अनि त्यो परिस्थिति वास्तै गर्दैन। अनि म अब अझ गाह्रो भएको बेलामा त तपाईँलाई बालै दिँदैन, तपाईँलाई गाह्रो भएको बेलामा मैले बाल दिँदैन, मतलबै गर्दैन। अनि तपाईँ हे भगवान् मलाई कस्तो गर्यो नि प्रभु, मलाई मैले त्यत्रो गरेको थिएँ उसलाई, मैले कति गरेको थिएँ, हेर्नु त अहिले एकल फोन उठाउँदैन, कमसेकम हस्पिटल जानको लागि यसो सहयोग गर्दैन, अथवा आइदन घुम जाउँ, तँलाई त म त सर्वस्व त्यागेर हिँडेको थिएँ त, उसै पनि झगडा गर्छ, डायलग दिन्छ, हेर्नु त्यो दुखीको आधार हो। समय र परिस्थिति अनुसारको चातुर्यता भाव सिक्नु पर्यो हुनु भन्दिनँ म, मैले लाइफमा कहिल्यै त्यस्तो बन्नु भन्दिनँ, सिक्नु सिकाइ नै खुसी हो। यो संसारमा सबभन्दा महत्त्वपूर्ण खुसी भनेको सिकाइ, सहजता, ठिकै स्वीकारोक्ति, दुखी दुखी छ, एकदमै गाह्रो छ कन्डिसन, खुसी हुन नखोज्नु नै खुसी हो। म अहिले सक्दिनँ खुसी हुन, मलाई गाह्रो छ, अहिले एकदमै दिक्क लागिरहेको छ, एकछिन दिक्क भइदिनु, त्यही हो खुसी हुने आधार। खुसी जतिखेरै हुनु पर्दैन, बस लामो समयसम्म दुखी नभए भयो है, खुसी जतिखेर हुनु पनि होइन, त्यो सम्भव पनि छैन, कहाँ त्यो जतिखेर लामो समयसम्म पीडा नहोस्, त्यो तपाईँको मुडले, तपाईँको सिचुएसनले, तपाईँको एन्सियस बेचेनले, तपाईँको डिलुजन फ्याक्टरले, तपाईँको फिलिङ्सहरूले, अनुभूतिहरूले के रहोस्, लामो समयसम्म गाह्रो नहोस्, त्यही हो खुसी, बुझ्ने। त्यस कारणले यो संसारमा खुसी तपाईँको पर्सेप्सनमा, तपाईँको तर्कमा, तपाईँको व्यवहारमा, तपाईँको परिवार, तपाईँको भित्र, तपाईँको बाहिर, जहाँ कहीँ बिस्तारा बिस्तारा पत्ता लगाउने पक्ष हो खुसी, होइन खुसी भनेको पत्ता लगाउने हो, मैले के गर्दा मलाई सजिलो हुँदो रहेछ मैले त्यो जान्ने हो, मैले के गर्दा मलाई कम्फर्टेबल हुँदो रहेछ त्यो मान्ने हो, ए यसो गर्यो भने मलाई यसरी, ए कुरालाई यसरी सोच्यो भने मलाई गाह्रो हुँदो रहेछ, यसलाई यसरी सोच्यो भने मलाई सजिलो हुन्छ, ए अब यसरी सोच्छु नि त म, यसरी बुझ्छु नि त, बिहे गरिसकेपछि आमा बनाउँछु भनेर आएको सासूलाई, सासूले 3 महिनापछि ताल देखाइदिइहाले नि, त्यसपछि त्यो 3 महिना जति आमा बनाउँछु भनेको भनेर त्यति प्लेजर मिलिरहेको थियो, त्यो अब लाइफ टाइम उसको डाउन हुन्छ, ठुक्क मैले के सोचेको थिएँ, हेर्नु त खुसी कसरी हराउँछ, किनकि पहिले दिन सासू हो नि, तिनलाई मैले सासूको तरिकाले व्यवहार गर्नुपर्छ भन्ने सोच दिए त्यो दुखी नै हुँदैन थियो नि, याद गर्ने। हरेक ठाउँमा नर्मल्ली के बुझ्नु पर्यो भने तपाईँ कहाँ, तपाईँलाई कहाँ कहाँ गाह्रो छ, कस्तो कस्तो कन्डिसनमा गाह्रो छ र किन गाह्रो छ, यी 3 फ्याक्टर एनालाइसिस गरेर त्यसको जे हो त्यही पत्ता लगाएर त्यसलाई सिफ्ट गर्न, त्यसलाई त्यसलाई कन्भर्ट गर्न, त्यसलाई रूपान्तरित गर्न सक्नु सिक्नु चाहिँ हाम्रो खुसीको मुख्य आधार हो भन्दै होइन। तपाईँहरूले के चाहिँ जोड दिनु पर्यो आज कुरा, अब कमेन्टमा के छ, काशीतिर गएर जिन्दगी बिताउन मन लाग्छ थाल्छ, काशीमा नि तपाईँको टाउकै पुग्ने हो, यो खोपडी जहाँ पुग्छ त्यहाँ गाह्रो हुन्छ, गाह्रो हुनलाई यो खोपडी, किन सोच्न यही खोपडी ल्यायो, व्यवहार गर्ने यही खोपडी ल्यायो, बुझ्ने यही खोपडी ल्यायो, तपाईँको खोपडी जहाँ पुग्छ त्यहाँ तपाईँलाई गाह्रो हुन्छ, किनभने त्यहाँ पनि त व्यवहार छ नि, व्यवहार जहाँ जहाँ छ त्यहाँ त्यहाँ गाह्रो हुन्छ, व्यवहार नभएको ठाउँमा पनि गाह्रो हुन्छ कि, ओहो व्यवहार गर्न पाए हुन्थ्यो कहाँ त्यो व्यवहारै त्यागी, याद गर्ने। संसारा भन्ने एउटा मुभी हेर्नु, त्यो हलिउड मुभी हो तर लद्दाखमा सुटिङ भएको, त्यसमा तपाईँलाई यो विषय मजाले बुझाइदिन्छ संसारा है। अर्को 2-3 मुभी छ यो विषयको, त्यो तपाईँलाई हेल्प हुन्छ। खुसी अन्तत्वगत कहाँ रहेछ भने दाढी फुलेको ठिकै छ, रमाइलो किन, दाढी फुल्ने एजमा दाढी फुल्नु त्यसलाई लिएर दुखी हुनु जरुरी छैन, चाउरी पर्ने एजमा भनेको म मेरो जिन्दगीमा तपाईँ क्या जो कोही जुनसुकै जिन्दगीमा जुनसुकै अवस्थामा हुनुहुन्छ त्यही अवस्थालाई स्वीकार्नु नै खुसी हो। बाले भएको अवस्था स्वीकार्ने, तरुण जवानी खोज्ने होइन, बुझ्ने, बचपना बचपनाको, युवा युवाको त्यो स्थितिलाई एक्सेप्ट गर्दै र आफूलाई सकेसम्म सजिलो बनाउँदै, घरि सहेर, घरि ठिकै छ भनेर, घरि मा धैर्य गरेर, घरि हल्का रिसाएर, घरि अलिक चित्त दुखाइदिएर, घरि फकाएर, घरि फुलाएर, घरि दुखी भएर, घरि सुखी, यिनै खुसीका आधार हुन् है।
भन्दै आजको छलफलले तपाईँलाई कतिको बुझ्नुभयो, मैले यसो बहस मात्र उठाइदिएको, तपाईँले बुझ्नु नबुझ्नु तपाईँको धारणा प्लस मेरो तर्कमा आधारित हुन्छ। बस एउटा कुरा के गर्नु, खुसीको विषयमा बहस धेरै गर्नु जरुरी छ। तपाईँ आफू खुसी हुन चाहनुहुन्छ भने तपाईँ किन दुःखी हुनुहुन्छ त्यो पत्ता लगाउनु, त्यति खुसी हुन सकिँदैन। तपाईँ किन दुःखी हुनुहुन्छ पत्ता नलाएसम्म तपाईँ दुःखी भइराख्नुहुन्छ, बुढेसकालमा आएर त्यो पत्ता लाग्छ नै किन, सबै कुरा बुझ्छ त्यो, त्यतिखेर जस्तो बुझेर केही काम पनि छैन होइन। उही नातिहरूलाई सपोर्ट गर्नु मैले अघि नै भन्छु त्यो मात्रै सजिलो छ भन्दै आजको छलफल यहीँ इन्ड गर्छु। तपाईँहरूलाई आजको छलफलले केही सपोर्ट भएको छ भने कमेन्ट गर्दा हुन्छ, अथवा केही पऱ्यो भने वासु आचार्य पेज अथवा युट्युबहरूमा हेर्न सक्नुहुन्छ, अथवा 9855177320 प्रायःलाई त मैले यो नम्बर सेयर गरिसकेको छु, 9851177320 तपाईँले फोन गर्न सक्नुहुन्छ भन्दै आजको छलफल म यहीँ इन्ड गर्छु। पछिल्ला दिनहरूमा एन्जाइटीको विषयमा, अनिन्द्राको विषयमा, डरको विषयमा, चिन्ताको विषयमा, बेचेनको विषयमा हामी बहस गर्नेछौँ। आजलाई नमस्कार, धन्यवाद।